बिउ बिजन उत्पादन र बिक्री वितरणको हिसाबले चितवन अग्रणी जिल्लाहरूमध्ये एक हो तर विगत केही वर्षदेखि चितवनमा बिउ बिजनको उत्पादन घट्दै गइरहेको छ त्यसमा पनि हाइब्रिड बिउ बिजनको उत्पादन त नेपालमै अत्यन्तै न्यून मात्र हुने गरेको छ यस्तो अवस्थामा चितवनका स्थानीय मकैको हाइब्रिड बिउ उत्पादनमा लागेका छन् यो दुई तिन वर्षको मेहनत हो हाम्रो चाहिँ होइन हाम्रो सुरुमा चाहिँ फर्स्ट इयरमा चाहिँ हामीले चाहिँ यसमा कुनै पनि एडभर्टाइज नगरिकन कुनै पनि नाम फर्म न नखोलिकन होइन नाम नराखिकन हामीले चाहिँ काम गऱ्यौँ त्यो वर्ष हामीलाई चाहिँ हामीले चाहिँ चिज सामान चाहिँ मकै निकाल्न सफल भयौँ त्यो वर्ष सफल भयो हाम्रो दोस्रो वर्ष हामीले फेरि गऱ्यौँ दोस्रो वर्ष पनि ठिकै भयो राम्रै भयो अहिले तेस्रो वर्षमा हामी आउँदछौँ हाम्रो तेस्रो वर्षमा आइपुग्दासम्म हाम्रो अनुमानित बजेट लगभग छ सबै सहित गर्दाखेरि बाह्र बिगा क्षेत्रफलमा चालिस लाख लगानी गरी उनीहरू कृषिमा होमिएका हुन् बिउ उत्पादन गर्न नेपाल कृषि अनुसन्धान परिषदले तोकेको मापदण्ड पालना गरी यो पेसामा लागेको उनीहरूको भनाइ छ बिउ नै हामीले मेल र मेल लाइन र फिमेल लाइन भनेर भनिएको हुन्छ र अलग अलग बिउ नै हुन्छ एउटै बिउ होइन तथापि मकैमा भाले र पोथी अर्गान चाहिँ हुन्छ तर हामीले यहाँ क्रसिङ गर्न खोजेको चाहिँ भाले मकै छुट्टै पोथी मकै छुट्टै हुन्छ र ती दुईवटा जातबिच हामीले क्रसिङ गर्ने हो उनीहरूले हाइब्रिड धान र स्थानीय चैते पाँच धानको बिउ सफलतापूर्वक उत्पादन गरिसकेका छन् अब पच्चीस टन रामपुर दश जातको हाइब्रिड मकैको बिउ उत्पादन गर्ने लक्ष्य रहेको छ त्यसो त नेपालमा हाइब्रिड जातको धान र मकै लगाउनेको संख्या बढ्दो छ बिउ बिउन गर्दाखेरि त्यसको लागि महानगरपालिकाले हामीले चाहिँ बिउ उत्पादन गर्नेलाई प्रति केजी बिउमा अनुदान दिने भनेर चाहिँ कार्यक्रम पनि राखेका छौँ र बिउ उत्पादन गर्ने स्पेसल किसानहरूको लागि चाहिँ यान्त्रीकरणमा सहयोग गर्ने अनि सिँचाइहरूमा चाहिँ सहयोग गर्ने हामीले कार्यक्रमहरू तय गरेका छौँ विदेशबाट खरिद गरिएको भन्दा नेपालमै विकास भएको बिउ यहाँको हावापानी सुहाउँदो हुन्छ साथै आर्थिक रूपमा पनि सस्तो पर्ने र लाखौं रूपैयाँ विदेशी नबाट जोगिनेछ त्यसका लागि कृषि ज्ञान केन्द्रले पनि सहयोग गरिरहेको छ उन्नत बिउकै एक सय चालिस रुपियाँमा बेच्ने अवस्था आएको छ भने यो पोहोर परारको भन्दा अहिले राम्रो मूल्य हो र कृषि ज्ञान केन्द्र चितवनले प्रति केजी मकैको बिउ उत्पादन गरे बापत बिस रुपियाँ प्रोत्साहन अनुदान पनि दिने कार्यक्रम छ हामी खाद्यान्न बालीको बिउ उत्पादन गरे बापत प्रति केजी किसानलाई बिस रुपियाँ तेलन र दलन बालीको हकमा चाहिँ चालिस रुपियाँ पर केजी हामी दिने कार्यक्रम स्वीकृत भएर हामीसँग आइसकेको छ हामी किसानहरूबाट सूचना सङ्कलन गरिसकेका छौँ र केही समयमा हामी वितरण गर्नेछौँ बिउ उत्पादन घट्दै गइरहनु देशकै लागि चिन्ताको विषय हो अझ रैथाने बालीहरू लोप हुन सक्ने स्थितिमा पुगिसकेकोले त्यसको संरक्षण र सम्वर्धन गर्नु सबैको दायित्व हो त्यसैले यस्ता उत्पादनशील कामहरुमा लागेका कृषकहरूलाई सबै निकायहरूको सहयोगको आवश्यक छ माउन्टेन टेलिभिजन एचडीका लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट